नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुलमा। र मैले आज पढाउने टपिक भनेको कम्प्युटर सेक्युरिटी हो र त्यसमा मध्ये आजको सर्ट नोट्स हो। यो चाहिँ मैले बुकमा हेरेको थिएँ होइन, सर्ट नोट्स भनेर लेखेको थियो होइन। त्यसमा के लेखेको थियो भने लगभग मैले त्यसमा भएको टपिक्सहरू पुरानो भिडियोमा कभर गर्दैछु। तर म यसमा चाहिँ हल्का सर्ट नोट्स भनेपछि लगभग 2-3 मार्क्सको लागि हुन्छ नि त, त्यसको लागि थोरै कसरी लेख्ने होइन भनेर म भनिदिन्छु। म चाहिँ डिटेलमा कभर गरिदिन्छु, तपाईँहरू आफै अनुसारमा मिलाएर लेख्नु है थोरै। मैले त फेरि भएको कुराहरू होइन, चाहिने कुराहरू दिएन भने केही छोडे जस्तो आफै फिल हुन्छ क्या, त्यस्तो नहोस् भनेर म चाहिँ पुरै कभर गरिदिन्छु। र बाँकी लास्ट टाइममा चाहिँ 3-4 लाइन भनिदिन्छु यस्तो लेखा चाहिँ राम्रो भनेर होइन। र यसमा चाहिँ भएको टपिक भनेको सबसे सुरुमा चाहिँ मलाई के कभर गरौँ भनेर लाग्यो भनेदेखि पासवर्ड रहेछ क्या एउटा, एकछिन है, पासवर्ड पोलिसी अर्को भनेको के छ त, युपिएस स्क्यान डिस्क। म यो सब यस्तो डिटेलमा कभर गरेको नि, तिमी त हेऱ्यौ भने खुसी हुन्छौ क्या। र अर्को के छ त, फ्र्यागमेन्टेसन एन्ड डिफ्र्यागमेन्टेसन। ल मैले आज कभर गर्ने टपिक भनेको पासवर्ड पोलिसी हो, अर्को फ्र्यागमेन्टेसन एन्ड डिफ्र्यागमेन्टेसन। यो दुइटा चाहिँ म माथि भनिदिन्छु होइन, किनभनेदेखि यसको मैले डिटेल भिडियो पहिले नै बनाइसकेँ र तिमीहरूलाई जान्न मन लागेमा पुरानो भिडियो हेर्दा हुन्छ। एकदम डिटेलमा क्या, यति डिटेलमा कि तिम्रो बुकमा पनि छैन होला। मैले स्कुलको बुक भने नि +2 लेभलमा पनि छैन त्यति डिटेलमा, ब्याचलर लेभलमा नि सायद पाउन अलिक गाह्रै छ, त्यस्तो डिटेलमा गएको छु म, एकदम हेर्दा हुन्छ होइन। र मैले आज कभर गर्ने भनेको टपिक कुन त अब पासवर्ड पोलिसी र अर्को के हो त फ्र्यागमेन्टेसन एन्ड डिफ्र्यागमेन्टेसन। यो नि म लगभग तिमीलाई ब्याचलरसम्मै हुने तरिकाले पढाइदिन्छु क्या, पासवर्ड पोलिसी र फ्र्यागमेन्टेसन एन्ड डिफ्र्यागमेन्टेसन। यो ब्याचलर लेभलमा पनि चाहिन्छ, +2 मा नि चाहिन्छ होइन। र एसईको लागि त एकदम इम्पोर्टेन्ट नै भयो होइन। ल म अरू कलर चुज गरेँ है। कलर चुज गर्नुको कारण के हो भनेदेखि छुट्याउन सजिलो हुन्छ क्या। पहिले यो पढाइ भएको थियो, अहिले यो पढाइ भइरहेको छ। जस्तै मैले यहाँ लेखेँ, अब निलोमा लेखेँ भने तिमी कन्फ्युज हुन्छौ, कहाँको के को लेख्नुभयो दाइले भनेर होइन। ल सबसे अगाडि मैले के कभर गर्नु गर्छु त, पासवर्ड पोलिसी है। यो दुइटा म माथि भनिदिन्छु है, यो दुइटा चाहिँ एकदम डिटेलमा जान्छु है। ल सुरुमा के कभर गरेँ त, पासवर्ड पोलिसी। र के हो, स्क्रलै हुँदैन त, न्यू खोज्यो कि क्या हो यसले, के हो त 1 नम्बरमा पासवर्ड पोलिसी। हुन त मैले पासवर्ड भनेको के हो पुरै डिटेलमै कभर गरेको छ, तर म यसमा चाहिँ जस्ट बेसिक गरिदिन्छु, किनभने यो 2-3 मार्क्सको क्वेसन हो। तिमीले मैले पढाउनुसार चाहिँ 10-12 लाइन वा 1 पाना नै लेख्न सक्छौ होइन, तर त्यति नलेख्दा नि हुन्छ। 10-12 लाइन नै इनफ हो, 1 प्याराग्राफ लेख्दा हुन्छ होइन। पासवर्ड पोलिसी म चाहिँ इन्डिभिजुअली कभर गरिदिन्छु होइन। सबसे अगाडि म के कभर गर्छु भनेदेखि पासवर्ड भनेको के हो है। तिमीहरूलाई सबैले पासवर्ड भनेको सिक्रेट की हो होइन, यो भनेको मोबाइल अनलक गर्ने युज हुन्छ, ल्यापटप अनलक गर्ने युज हुन्छ, नाना थरी भनेको छन् होइन। त यसको रियल मिनिङ के हो त, त्यो म आज कभर गर्छु, जुन धेरैजनाले कभर गर्न सकेको छैनन् है। कसैले पासवर्ड भनेको सिक्रेट की भन्छ, के भनेको तिम्रो सिक्रेट बचाउने एउटा ब्रह्मास्त्र भन्छ, कुनैले अस्त्र भन्छ होइन। तर त्यो केही पनि होइन के, खासमा पासवर्ड भनेको के हो त, त्यो हामीले बुझ्नु पर्यो पहिले है। हेर न, पासवर्ड के छ त, दुइटा वर्ड मिलेर भनेको क्या, पास र वर्ड भयो नि। मैले अब पुरानै भिडियो जस्तो हल्का कभर गरिदिन्छु है, किनभने अरू कन्सेप्ट भयो भने तिमीहरूलाई बुझ्न फेरि गाह्रो होला, किनभने लेभल पनि भएको छैन त्यस्तो, सेक्युरिटीमा डिटेल गएको छैन होइन। त्यस कारण चाहिँ म माथि भनिदिन्छु होइन। जस्तै यहाँनिर तिम्रो के हुन्छ त, जस्तै मानौँ यो सिंहदरबार भयो है, सिंहदरबार भयो होइन। सिंहदरबारमा धेरैवटा गेट छन्, जस्तो मैले यो यतातिरको एउटा गेट यहाँ छ सिंहदरबारमा होइन। यहाँनिर के हुन्छ त, भिआइपीहरू आउँछन् जान्छन् होइन हो। र यहाँनिर नर्मल मान्छे जस्तै तिमी गयो, हामी गयो, वा कुनै नचिनेको मान्छे नयाँ गयो भने यहाँनिर के हुन्छ त, एउटा यहाँनिर इन्टर हुनको लागि यहाँनिर के हुन्छ त, गेट पालेहरू हुन्छ नि, पालेहरू नभनौँ होइन त्यसरी। जस्तो यहाँनिर सेक्युरिटी गार्डहरू हुन्छन्, जसले के गरिरहेको हुन्छ त, सेक्युरिटी प्रोभाइड गरिरहेको हुन्छन् होइन। तिनीहरूले के गर्छन् त, कुनै नयाँ मान्छे इन्टर भयो नि, त्योसँग के माग्छन् त, पास माग्छन् वा आइडेन्टिटी माग्छन्।
मैले चाहिँ यहाँ पासको कुरो मात्र गर्छु किनभने अहिले हाम्रो मेन कन्सेप्ट भनेको यहाँनिर पासवर्ड छ त्यसकारणले म पासतिर मात्र फोकस गरेँ मैले आइडेन्टिटीतिर फोकस गरिनँ मान्छेको उतिर फोकस गरिनँ पोजिसनतिर होइन जस्तै कुनै पनि नर्मल मान्छे छिर्यो भने त्यतिकै छिर्न सक्छ त सक्दैन के चाहिन्छ त रिकमेन्डेसन लेटर वा पास चाहिन्छ नि हो अब यहाँनिर पास भयो भने के हुन्छ त यो हेर नि यो भनेको के हो त एक्सटर्नल भनेको के हो यो तिमी बाहिर हो यो भनेको के हो सिंहदरबार भनेको यो यसको इन्टर्नल एरिया हो नि हेर न के लेख्न खोज्छु के हुन्छ त खै अलि पातलो पारेँ मैले हेर न पेनले मलाई कस्तो धोका दिएको के हो त यो एक्सटर्नल हो यो भित्र भनेको के हो त यसको इन्टर्नल हो नि हेर न इन्टर्नल हो अब पासले के भन्छ यहाँ अब पासले यहाँनिर के रोल खेल्छ त तिम्रो जस्तो यो मान्छे भयो अब यसले के देखाउँछ त यहाँनिर सेक्युरिटी गार्डलाई पास देखाउँछ क्या मसँग यो भित्र जाने पास छ अब म भित्र जान सक्छु पासले के मद्दत गर्छ यहाँनिर एक्सटर्नल एरियाबाट इन्टर्नल एरियामा जान के गर्यो त मद्दत गर्यो यहाँनिर के भइरहेछ त अथोराइजेसन चेक भइरह क्या अथेन्टिकेसन नै भनौँ अहिले त्यतातिर नजाम है जस यहाँनिर के भइरह त यसले सेक्युरिटी के भइरह त सेक्युरिटीको रिक्वायरमेन्ट छ नि हो त्यो चाहिँ के गरिरहेको छ यसले फुलफिल गरिरह क्या सिंहदरबार छिर्नले के चाहिन्छ तिमीलाई पास यहाँबाट आयो एउटा मान्छे पास देखायो के गर्यो त भित्र इन्टर गर्यो क्या सिंहदरबारभित्र अब यसले सिंहदरबारले तिमीले अब के सम्झ त सिंहदरबार नसम्झ क्या अब सिंहदरबारले तिमीले के सम्झ त यहाँनिर मोबाइल सम्झ वा ल्यापटप सम्झ वा कम्प्युटर ल मैले यहाँनिर कम्प्युटर नै राख्दै ल्यापटप पनि हुनसक्छ डेस्कटप पनि हुनसक्छ जे पनि हुनसक्छ है भयो होइन एकछिनलाई कम्प्युटर सम्झ होइन यहाँनिर यो के हो त युजर भयो होइन अब यहाँनिर के हुन्छ त तिम्रो विन्डोज खोल्ने बित्तिकै प्रायः लक राखिन्छ होइन नर्मल अब कलेजहरूमा स्कुलहरूको ल्याबमा चाहिँ राखिँदैन होइन तर प्रायः चाहिँ हाम्रो लक राख्ने चलन छ है तिमीले आफ्नो मोबाइलमा के लक राखेको छैनौ र पासवर्ड प्याटर्न केही न केही त राखेको छौ नि सेक्युरिटीको लागि हो त मैले अहिले सबै कुरा छोडेँ होइन तर म अहिले कहाँ फोकस छु त पासवर्डमा मात्र फोकस छु क्या अब यहाँनिर ठ्याक्कै यसमा के गर्छ त तिम्रो यहाँनिर लक छ क्या मानवी त्यो तिम्रो कम्प्युटर भयो यसमा के छ त तिमीले लक हाले हो क्या त्यो लक केबाट खोल्छ त पासवर्डबाट खोल्छ पिनबाट नि खोल्छ प्याटर्नबाट नि खोल्छ मैले त्यो त्यतातिरको कुरो गरिनँ मैले अहिले पासवर्डतिरको मात्र कुरो गरेँ होइन अब यहाँनिर तिमी युजर छौ होइन अहिले तिम्रो के छ त विन्डोज खुल्यो अनि तिम्रो के भएको छ त लक लाग्छ हो अब यहाँनिर तिमीलाई के चाहिन्छ त यो भित्र छिर्नु पऱ्यो कि तिम्रो सिस्टमभित्र छिर्नु पऱ्यो त्यसको लागि के चाहिन्छ त पास हो पास चाहिन्छ नि पास भयो भने पो तिमी बाहिरबाट कहाँ जान्छौ त भित्र जान्छौ होइन बाहिरबाट कहाँ जान्छौ भित्र तर यहाँनिर तिमीलाई कस्तो टाइपको पास चाहिन्छ त एउटा एकछिन है कम्प्युटर मेटिएछ होइन कस्तो टाइपको पास चाहिन्छ त वर्ड भनेको के हो कलेक्सन अफ लेटर विच हेभ अ मिनिङ भन्छ नि हो कि होइन विच हेभ अ मिनिङ अब वर्ड जे हुनसक्छ आफ्नो नाम पनि हुनसक्छ जस्तै राम हुनसक्यो सीता कसैले गर्लफ्रेन्डको नाम बोयफ्रेन्डको नाम होइन जे राखोस् होइन त्यो के हो त एउटा वर्ड हो त्यो वर्डले के काम गरिरहेछ पास हुनको लागि हेल्प गरिरहेछ क्या यहाँ बाहिरबाट भित्र पास हुनको लागि हेल्प गरिरहेछ नि हो यहाँनिर हेर न ठ्याक्कै यहाँनिर दुईवटा वर्ड भएको छ के त वर्ड भनेको के हो कलेक्सन अफ लेटर जसको कुनै एउटा मिनिङ हुन्छ क्या पास भनेको के हो त भित्र इन्टर हुनको लागि के अरे भित्र इन्टर हुनको लागि एउटा के हो त प्रोसेस हो नि दुईवटाले कमेन्ट गर्दा के देखिन्छ त एउटा यस्तो वर्ड होइन जुन वर्डले के गर्छ त कम्प्युटरमा वा कुनै सिस्टममा इन्टर गर्न हेल्प गर्छ क्या बुझ्यो त्यसलाई के भनिन्छ पासवर्ड हुन्छ र यसलाई सिक्रेट वर्ड भन्नुको कारण के हो त अब कसैले के भन्छन् त अब कम्बिनेसन अफ मैले लेटर भने कसैले कम्बिनेसन अफ सिम्बल भन्छ किन भन्दा खाले वर्ड मात्र टाइप गर्छौ त गर्दैनौ नि स्पेसल क्यारेक्टर हुन्छ नम्बर हुन्छ होइन धेरै कुरा हाल्न सक्छौ त्यो तिम्रो रिक्वायरमेन्ट हो तिम्रो मन हो होइन तिमीलाई जे राख होइन अब कसैले ह्यास राख्ला होइन त्यो आफ्नो कुरो होइन तिमी के राख्छौ त्यो तिमीमा डिपेन्ड हुने हो त्यो ममा होइन क्या बुझ्यौ र पासवर्ड भने हामीले के बुझ्नुपर्छ त त्यो एउटा यस्तो कम्बिनेसन अफ लेटर वा सिक्वेन्स अफ लेटर हो स्पेसल सिम्बल वा नम्बर होइन जसले के गरिरहेछ त सिस्टममा इन्टर हुनको लागि के गरिरहेछ त हेल्प गरिरहेछ वा अथेन्टिकेसन अथोराइजेसन हुनको लागि के गरिरहेछ त हाम्रो भेरिफिकेसन दिइरहेछ क्या ओ एकछिन ओहो मेरो पेन यार बुझ्यो होइन हो यति बुझ्यो नि पासवर्डले के गरिरहेछ त हाम्रो सिस्टममा इन्टर हुनको लागि के गरिरहेछ त हेल्प गरिरहेछ के को मद्दतले वर्डको मद्दतले यति भनेको हाम्रो पासवर्ड हो पहिले यति बुझ्नुपर्छ क्या त हावातालमा पासवर्ड भनेको सिक्रेट वर्ड हो भनेर हुँदैन नि बुझ्नु पऱ्यो नि कसरी त ल
ल अगाडि भने रिसाउने होइन नि, म त कुनै बेला त्यस्तै दिन्छु त, बानी नि त्यस्तो होइन। अब के भने जस्तो यहाँनिर पासपोर्ट पोलिसी, अब पासपोर्टको भनेको त मैले बुझाइहालेँ, पोलिसी भनेको के हो त, रुल हो क्या, केही पनि होइन यो बाहेक, नथिङ। पोलिसी भनेको रुल हो, बुझ्यो? यति भएपछि त पुगिहाल्यो नि। ल के हो लेख्दै लेख्दैन त, पासवर्ड हो यतिको, पासवर्ड भनेको के हो, टु इन्टर यतिका, टु इन्टर इन सिस्टम हो। पासवर्डले के हेल्प गर्छ त, सिस्टममा भित्र छिर्नुको लागि, त्यो भित्र फेरि टाउको भित्र छिराउनु होइन नि, तिमीलाई सिस्टम चलाउनुको लागि हेल्प गर्छ क्या, मतलब त्यो सिस्टम अरू कसैले नचलास् तिमी बाहेक, त्यो प्रोटेक्सनको लागि पासवर्ड युज गर्छ है। ल अब यो भनेको पोलिसी भनेको के हो त, रुल हो। दुइटाले कम्बाइन गरौँ के, कम्बाइन गरेपछि के मिनिङ आउँछ त, हेर न, सिस्टममा इन्टर हुनको लागि हामीले कस्तो टाइपको रुल बनाउने हो नि, हो त्यो भनेको के हो त, पासवर्ड पोलिसी हो क्या, बुझ्यौ? अब यसले के डिफाइन गर्छ त पासवर्ड पोलिसी, पासवर्ड पोलिसीले भनेको तिमीलाई यसले सजेसन दिन्छ, रेकमेन्डेसन दिन्छ, तिमीले यस्तो टाइपको पासवर्ड राख्यो भने तिम्रो सिस्टम सेक्युर हुन्छ, अरूले गेस गर्न सक्दैन होइन, त्यस्तो टाइपको कुराहरू पर्छ क्या पासवर्ड पोलिसीमा। जेनरली यो कस्तो हो भनेदेखि तिम्रो प्रायः वेबतिर हुन्छ नि, वेबतिर भन्नाले वेबसाइटतिर कुनै जिमेल तिमीले एकाउन्टहरू क्रिएट गर्छौ नि, त्यति बेला भन्छ नि, अब हुनु त हामीले विन्डोजमा पासवर्ड दिँदाखेरि त्यस्तो खास भन्दैन, लिनक्सतिर चाहिँ भन्छ है, जस्तै तिमीले 1 2 3 हान्यौ नि, के भन्छ त, इट इज यो चाहिँ एकदम पासपोर्टको लेन्थ के हो त, सानो भयो, कृपया भन्दा ठुलो लेन्थको हाल्नु, जस्तै 8 लेन्थको हाल्न भन्छ नि, हो त्यो सब के हो त, पोलिसी हो नि। कसैले के भन्छ त, क्यापिटल लेटर आएको स्मल लेटर पनि कम्बिनेसन मिलाएर पासवर्ड हाल्नुहोस् भन्छ, नत्र लिँदैन, त्यो के हो त, रुल हो नि। त्यहाँ के चेक हुन्छ त, लेटरहरू चेक भइरहेको के, बुझ्यौ? बुझेनौ कि क्या हो, यति बुझ के, पोलिसी भनेको रुल भइहाल्यो। अनि पासवर्ड भनेको के हो त, सिस्टममा इन्टर हुनको लागि एउटा टोकन जस्तै भयो क्या, वा कम्बिनेसन अफ एउटा लेटर जस्तो भयो क्या, वा कुनै एउटा वर्ड भयो हो। त्यो यसमा बुझ्दाखेरि के हुन्छ त, वर्ड रुल के हुन्छ त, कस्तो ठ्याक्कै इङ्ग्लिसमा मलाई भन्नै आएन क्या, मैले भन्न दिमागमा होइन तर ठ्याक्कै कुनै बेला त मनमा आउँदैन नि कुराहरू, त्यस्तै भइरहेको क्या। ए रोक रोक, रुल फर चुजिङ वर्ड, चुजिङ भन्दा नि हुन्छ वा म्याचिङ भन्दा नि हुन्छ है, रुल यस्तो हुन्छ क्या। पासवर्ड पोलिसी भनेको के हो, यसले के गर्छ, एउटा यस्तो रुल हो, त्यसले के गर्छ त, पासवर्ड जब हामीले इन्टर गर्छौँ नि त्यसलाई चुज गर्छ वा म्याच गर्छ क्या। त्यो चाहिँ म्याच किन मैले यहाँ लेख्नुको कारण छ क्या यहाँनिर, तिमीले यहाँनिर के हाल्छ, जस्तै तिम्रो के गर्छ, रेकमेन्ड गरेको तिमीले एकाउन्ट बनाउँदाखेरि पासवर्ड हाल्दाखेरि क्यापिटल लेटर हाल्नु भनेर भन्यो, अरू के भएन त, क्यापिटल एन्ड स्मल लेटर चाहिँ हाल्ने पर्ने र के भने त नम्बर पनि हाल्नु पर्ने भनेर भन्यो होइन। तिमीले के मात्र हाल्यो यहाँनिर, जस्तै क्यापिटल आर ए एम मात्र हाल्यो। अब यहाँनिर के छ त, अब तिम्रो अब अर्को के हुन्छ त, यहाँनिर 8वटा लेटर हुनुपर्छ भनेर भन्यो होइन। तिमीले के हाल्यो त यहाँनिर, नाम अब लामो नाम सोचौँ न, जस्तै म सीता राम हाने होइन, कतिवटा गनौँ त, 1 2 3 4 5 6 7 रामचन्द्र, ल त्यही राखौँ है, जस्तै RAMCHANDRA हो, गन त 8वटा पुग्यो, बढी नै भयो होला जस्तो त लाग्यो मलाई, 1 2 3 4 5 6 7 8 10 भयो होइन। अब यहाँनिर सबसे अगाडि के गर्छ त्यसले, पहिले तिमीले हान्यो नि, यहाँनिर अब के हुन्छ त, तिम्रो रुलहरू हुन्छ के, 1 रुल 2 रुल 3 रुल 4 रुल, अब यहाँनिर जे पनि हुनसक्छ। पहिले यहाँनिर के हालिदिन, सबसे अगाडि के राखेको हुन्छन् भनेदेखि तिम्रो लेटर के हुनु पर्यो त, ग्रेटर अर इक्वल टु 8 हुनु पर्यो भनेर रुल हाले हुन्छ नि। अब के हो त, तिम्रो यहाँनिर पासवर्ड तिमीले इन्टर हान्यो नि, त्यसले के गर्छ त, यो रुल म्याच हुन्छ कि तिम्रो यहाँनिर। अब हेर्छ यसले गन्छ कि यहाँनिर 1 2 3 4 5 6 7 8 9 10, यहाँनिर हेर्छ कि ओहो ग्रेटर इक्वल टु 8 हो भनेपछि यो ठिक छ। अब सेकेन्ड नम्बरमा के भनेको छ भनेदेखि क्यापिटल लेटर हाल्नै पर्ने भनेको छ होइन। अब यहाँनिर हेर्छ कि सुरुमा यसले क्यापिटल आर भेट्यो भनेपछि यो रुल पनि सेटिस्फाई भयो। अब यसले के गर्छ त, स्मल लेटर पनि हाल भने हुनसक्छ कि स्मल लेटर। अहिले के गर्छ त, आर हेर्छ, क्यापिटल रहेछ, स्मल खोज्छ, स्मल भेटायो।
के गर्छ भनेदेखि यो रुल पनि सेटिस्फाई हो। अब यसले यहाँनिर के भनेको छ भनेदेखि नम्बर पनि हुनै पर्ने। अब यहाँनिर यसले खोज्दै जान्छ आर नम्बर हो होइन, ए हो होइन, एम हो, खोज्दै खोज्दै यहाँसम्म जान्छ, कहीँ नम्बर भेट्यो भेटेन। अब यसले के गर्छ त यो रुल तिम्रो सेटिस्फाई भएन के, यसले के गरेको थियो यो पासपोर्टले तिम्रो यो रुललाई के गर्यो त मान्दै मानेन क्या। जस्तै तिम्रो कलेजमा के छ भनेदेखि ड्रेसमा आउनै पर्ने, कपाल कटाउनै पर्ने। तिमी ड्रेसमा त आयो, कपाल कटाएन भने तिमीलाई छिर्न दिन्छ, दिँदैन नि हो। सेम यहाँनिर कस्तो हुन्छ भनेदेखि यो सबै 3टा रुल त म्याच गर्यो के यसले, तर नम्बर यहाँ छ छैन भनेपछि के गर्छ यो पासपोर्ट तिम्रो लिँदैन क्या हो। यस्तो टाइपको नियमहरूलाई चाहिँ पासपोर्ट पोलिसी भन्छ है। ल आजलाई यति नै भन्नु फेरि अरू के टपिक छ म बिर्सिन्छु क्या। अरू के छ त युपिएस म यहीँनिर भनिदिन्छु है। अब पुरानो भिडियोमा अब रामायण भन्दै त्यो हेर्न छैन अनि कहाँबाट हुन्छ त। युपिएसको काम के हो भनेदेखि जस्तै यो है म बेसिक ब्लकहरू बनाइदिन्छु रोक। अरू के छ त युपिएस होइन, यो भनेको अनइन्टरप्टेबल पावर सप्लाई हो क्या। यसले के गर्छ भनेदेखि तिम्रो यो मैले यसलाई एउटा ठुलो ब्लक कम्प्युटर गरेर त यहाँनिर बोर्ड हाल्दै, मैले कम्प्युटर मात्र भन्दा यहाँनिर धेरै कुरा छ, कम्प्युटर छ के अरे सिपियु छ, त्यतिका सिपियु पनि छ यहाँनिर, तिम्रो के छ त मोनिटर पनि छ, इनपुट आउटपुट डिभाइसेसहरू पनि छ। मैले जस बाहिरबाट यहाँनिर एउटा कम्प्युटर छ भनेर एउटा मैले एउटा सिनारियो बनाइदिएको कि यहाँनिर के छ त तिम्रो पावर सप्लाई छ, बत्ती जोड्या कि यहाँनिर। अब के हुन्छ त अब नेपालमा त के हुन्छ त अब लोड सेटिङ फ्री भनेर 2-3 घन्टा लाइन काटिरहेको छ दिनको, त्यस्तो ठाउँ त्यति बेला अब के हुन्छ त हेर तिमीले अब इम्पोर्टेन्ट काम गरिरहेको छौ होइन। जस्तै तिमीले अब के गरिरहेको छौ मानौ भिडियो नै डाउनलोड गरिरहेको छौ होइन। तिमी डाउनलोडर के छ भनेदेखि एकचोटि डाउनलोडमा हाल्यो भने नि कम्प्लिट भएन भने जस्तै तिमीले डाउनलोडमा हाल्यो होइन, जस्तै 1 GB को डाउनलोडमा हाल्यो, तर तिम्रो डाउनलोड कस्तो छ भनेदेखि 500 MB डाउनलोड भएपछि बत्ती गयो भने फेरि 0देखि नै गर्नुपर्छ। त्यस्तो छ भने के गर्छौ मानौ ल आरामले बोल्छु, जस्तै 1 GB को फाइल छ तिम्रो 500 MB डाउनलोड भयो। अब हाम्रो नेपालको नेट त तिमीलाई थाहा छ, मैले धेरै भनिराख्नु पर्दैन होइन। अब 500 MB मात्र डाउनलोड भयो, अब बत्ती पनि त्यस्तै हालत छ क्या। तिम्रो बत्ती गयो भने के हुन्छ त तिम्रो कम्प्युटर बन्द हुन्छ, कम्प्युटर बन्द भएपछि के हुन्छ त तिम्रो यो 500 MB डाउनलोड भएको पनि गइदिन्छ हो। यस्तो बेला के गर्छौ त तिमीले के गर्नु भन्छ यहाँनिर तिमीले यहाँनिर डाइरेक्ट पावरमा नजोडेर यहाँ बिचमा के हाल्छौ त एउटा युपिएस हाल्छौ के। अनि युपिएसमा चाहिँ कम्प्युटरबाट ल्याएर केबल जोड्छौ पावर केबल, अनि युपिएसको केबल चाहिँ यहाँनिर के गर्छौ त मल्टिबोर्डमा ल्याएर जोड्छौ। यसले के गर्छ त फर्स्ट अफ अल यसले यहाँनिर के गर्छ त पावर लिन्छ। यसले दुईटा काम गर्छ, एउटा भनेको चार्ज हुन्छ, चार्ज भनेको यसले के गर्छ त सर्टेन कुरा स्टोर गरेर राख्छ करेन्ट, अर्को लागि के गर्छ यसले सप्लाई पनि गर्छ क्या, पावर पनि सप्लाई गर्छ क्या। सप्लाई कसलाई गर्छ त कम्प्युटरलाई। अब बत्ती गयो भने के हुन्छ त बत्ती गयो भने यहाँबाट करेन्ट आउँदैन, यसले के गर्छ त चार्ज स्टोर गरेर राखिरा हुन्छ कि। यसले के गर्छ त अब यो कम्प्युटरलाई चलाउन के गर्छ त यसले इलेक्ट्रिसिटी प्रोभाइड गर्छ हो। यस्तो काम चाहिँ युपिएसले गर्छ क्या, र यसले कन्टिन्युअस पावर सप्लाई गर्छ है। र अझ डिटेलमा जान मन लाग्यो पुरानो भिडियोमा जाने है, मैले आधी घन्टै पढाइदिएको छु युपिएस। अब यसमा धेरै कभर नगरौँ कि अब दोहोऱ्याएर के अरे त्यो भिडियो हेर्ने भाइहरूलाई त गाह्रो हुन्छ नि त, त्यस कारणले है। र युपिएस भनेर के हो चाहिँ मैले यति बुझाइदिएँ होइन, एक्जाममा यति लेख्दा नि इनफै हुन्छ। अर्को तिम्रो के छ त टपिक स्क्यान डिस्क छ होइन, के छ त ल टपिक मैले यता लेखेँ है स्क्यान डिस्क। एकछिन म पानी खान्छु है, तिमीहरूले नै पानी खाइराख्नु है, कोरोना भाइरस मेटाउनु पऱ्यो नि 15-15 मिनटमा पानी खाएर। ल एकछिन है, ल पानी खाएँ है मैले। ल स्क्यान डिस्क त हुन त मैले एकदम डिटेलमै कभर गरेको छु होइन। त्यो सफ्टवेयर सिक्युरिटीमा हेर्दा हुन्छ, त्यो नहेर्ने भाइले चाहिँ म एकदम डिटेलमा जुन सर्ट नोट हुन्छ नि, सर्ट नोट भनेको त अब एक प्याराग्राफ होइन त्यति लेख्ने जति चाहिँ बनाइदिन्छु। तर एकदम डिटेल जान मन लागेमा इन्ट्रेस्ट लागेमा सफ्टवेयर सिक्युरिटीको चाहिँ भिडियो हाम्रो हेर्दा हुन्छ होइन। त्यसलाई चाहिँ अब प्लेलिस्टमा हाल्न कोसिस गर्छ, त्यस्तो भएन भने सर्च गर्दा नि हुन्छ है। सर्च कसरी गर्ने त त्यो नि सिकाइदिउँला कसरी त वाट इज सफ्टवेयर सिक्युरिटी इन नेपाली, अनि पछाडि नेपाल अनलाइन स्कुल हान्ने हो क्या, नेपाल अनलाइन स्कुल लास्टमा हान्ने, अनि त्यसको अगाडि के त वाट इज सफ्टवेयर सिक्युरिटी हान्ने हो क्या, बुझ्यो। नेपाल अनलाइन स्कुल हाम्रो चाहिँ च्यानल हो क्या। यो च्यानल भनेको कस्तो त हाम्रो नन प्रफिट च्यानल हो, जसमा के हो त क्लास 1 देखि 10 सम्म नभएर ब्याचलरसम्मकै हामीले भिडियो बनाएको छौँ, जुन चाहिँ के छ त एकदम क्वालिटी भएको र पुरै फ्री भिडियोहरू हुन् क्या।
त्यसको लागि चाहिँ तिमीले पैसा तिर्नु पर्दैन र लाइक सब्सक्राइबको पनि जरुरी पनि छैन क्या हामीलाई मेन भनेको सेयरिङको लागि हो किन भनेदेखि हामी के चाहन्छौँ भनेदेखि हाम्रो जुन मोटिभ छ नि हरेक स्टुडेन्टसम्म पुगोस् क्या जुन नेपालमा एजुकेसनको नाममा बिजनेस भएको नि त्यो चाहिँ सक्दो कम होस् होइन त्यस्तो हामीले खोज्छौँ होइन र आज मैले अब गर्ने टपिक भनेको स्क्यान्डिक्स भइहाल्यो होइन यसमा चाहिँ म के गर्छु भनेदेखि यहाँनिर हेर दुईवटा छ एउटा स्क्यान हो अर्को भनेको डिस्क हो म चाहिँ के गर्छु भनेदेखि के हो चमत्कार पो हुन्छ त कहिलेकाहीँ होइन यस्तै यो डिभाइसहरू रमाइलो हेर्न पाइन्छ कहिलेकाहीँ ल डिस्क भनेको के हो त यहाँनिर जेनरल डिस्क भनेको चाहिँ सेकेन्डरी डिभाइस के अरे सेकेन्डरी स्टोरेज डिभाइसहरूलाई भनिन्छ क्या बुझ्यो त्यो के हुनसक्छ नि त जस्तै मैले यहाँनिर एउटा यस्तो बक्सा बनाइदिएँ है अब बक्सा त नभन जस्तो एउटा कुनै एउटा रेक्ट्याङ्गल जस्तो बनाइदिएँ अब हेर्दाखेरि त त्यस्तो होइन तर हामी म्याथमेटिक्स पढायो होइन है हामीले कम्प्युटर पढायो जस्तो एउटा एनालग मैले एउटा बनाइदिएँ फिगर होइन यसलाई के भनौँ त हामी स्टोरेज डिभाइस भनौँ है अब स्टोरेज डिभाइसले के गर्छ त डाटा स्टोर गर्छ नि हो डाटा स्टोर गर्ने त हो मेन काम अब ऱ्याम भन्ने होइन फेरि यहाँनिर ल यता स्टोरेज के हो त स्टोरेज डिभाइस हो यो भयो अब के हुनसक्छ ए तेरिका कहाँ गइदिन्छ यार हल्लेर हेर न कहिलेकाहीँ दिक्क लाग्छ आफैलाई भयो होइन यो स्टोरेज डिभाइस भनेको के हुनसक्छ त धेरै कुरा हुनसक्छ पेन ड्राइभ हुनसक्छ मेमोरी कार्ड हुनसक्छ एसडी कार्ड हुनसक्छ होइन सिडी ड्राइभ म्याग्नेटिक टेप हुनसक्छ पन्च कार्ड हुनसक्छ होइन अरू के हुनसक्छ त हार्ड डिस्क हुनसक्छ फ्लपी डिस्क हुनसक्छ होइन एसएसडी हुनसक्छ हाइब्रिड हुनसक्छ धेरै छन् कि मैले यहाँ नाम लियो भने नि रात पर्छ क्या तिमीले अब मैले कम्पनीको नाम ल्याएन स्पिडको कुरा गराएन स्पिड अनुसार हुन्छ अनि अर्को स्पिड अनुसार पनि हुन्छ नि स्टोरेजको क्यापेसिटी अनुसार पनि हुन्छ नि जिबी अनुसार हुन्छ नि एमबी अनुसार त्यो अनुसार मैले लियो भने नि तिम्रो त यहाँदेखि 1 वर्षै लाग्छ होला है त्यति कुराहरू छन् क्या र हामीले त्यति डिटेल पनि चाहिँदैन होइन हामीले मेन चाहिने भनेको के हो त जस्तो एउटा डिस्क भनेको स्टोरेज डिभाइस हो जहाँ चाहिँ डाटा स्टोर हुन्छ डाटा कस्तो हुनसक्छ त इमेज हुनसक्छ भिडियो हुनसक्छ अडियो हुनसक्छ पिक्चर हुनसक्छ ग्राफ हुनसक्छ अरू के हुनसक्छ त डकुमेन्ट हुनसक्छ डकुमेन्टमा के पर्छ वर्डको हुनसक्छ तिम्रो के त एक्सेलको हुनसक्छ होइन डाटाबेसको हुनसक्छ प्रेजेन्टेसनको हुनसक्छ त्यो नोटप्याडको हुनसक्छ अरू धेरै कुरा हुन्छ सिस्टमको हुनसक्छ सफ्टवेयर हुनसक्छ एप्लिकेसन हुनसक्छ इमुलेटरहरू हुनसक्छन् होइन पेनको डिभाइसहरू अफिसको होइन थुप्रै हुनसक्छ नि कि जस हामीले के बुझाउँछ यहाँनिर एउटा स्टोरेज डिभाइस छ जहाँ चाहिँ डाटा स्टोर भएर बस्या यहाँनिर डाटा D1 भनेपछि यहाँनिर जे नि हुनसक्छ है मैले अघि भनिहालेँ जस मैले एउटा कमनली एउटा नाम दिएको क्या D1 हो यो यसमा यो ब्लकमा चाहिँ जे डाटा पनि स्टोर हुनसक्छ यहाँनिर चाहिँ D2 डाटा 2 हो यो डिस्क 1 डिस्क 2 डिस्क 3 होइन यो डाटा 1 डाटा 2 डाटा 3 डाटा 4 यस्तो गर्दा गर्दै मानौँ एनवटा डाटा खान है डिएन अब डाटा 1 यो पिक्चर भयो भने मानौँ D1 पिक्चर छ भने यो पनि पिक्चर हुनसक्छ है मैले जस यो ब्लकमा चाहिँ डाटा स्टोर छ भनेर बुझाउन मात्र खोजे है त्यो बाहेक केही होइन है ओहो हेर न कहाँ मेट्छु कहाँ मेटिन्छ रिस उठेर आउँछ त यता हेरौँ त ए कुन कलर झिलिमिली गरिदिने हो त तिहार जस्तो ल रातो साडी लगाइदिने कि केटीहरू ल यता हेरौँ है अब स्क्यान डिस्क भनेको कस्तो प्रोसेस हो त्यो हामीले बुझ्नुपर्छ क्या हेर न डिस्क भनेको के हो त मैले यहाँनिर बुझाइसकेँ स्टोरेज डिभाइस हो डाटा पनि स्टोर भएको देखाएँ अब स्क्यानले यहाँनिर काम कसरी गर्छ क्या हेर न यो भनेको के हो त एउटा सफ्टवेयर हो सिस्टम सफ्टवेयर युटिलिटी सफ्टवेयर म त्यो भन्न चाहन्न होइन अब इनबिल्ट आछ भने अब के अरे ओएससँगै आछ भने त छुट्टै कुरो होइन कहिलेकाहीँ हाम्रो एक्सटर्नल टुलहरू पनि पाइन्छ जस्तो एउटा चाहिँ सफ्टवेयर हो हामीले यति बुझौँ है अब त्यसले के गर्छ भनेदेखि यसले हामीलाई भने सफ्टवेयर कस्तो हेर न खोकी कोरोनै लाग्यो कि क्या हो मलाई त 10 चोटि भन्नु छ मलाई के अरे सफ्टवेयर भयो होइन अब यसले के काम गर्छ यो डिस्क भयो नि जस्तो यहाँनिर डाटाहरू स्टोर भएको नि यसले के गर्छ त पहिला यो ब्लकलाई के गर्छ त स्क्यान गर्छ अनि यहाँनिर यसले हेर्छ के अब यो छ नि यसमा अब हेर्छ यसमा फल्ट छ कि छैन फल्ट कस्तो टाइप हुनसक्छ त दुईवटा भने चाहिँ तिमीलाई थाहा होला एउटा के हुनसक्छ त हार्डवेयर फल्ट हुनसक्छ हे तेरिका अर्को भने के हुनसक्छ सफ्टवेयर फल्ट हुनसक्छ नि यो बाहेक अर्को छ त छैन नि
कम्प्युटरमा हार्डवेयर सफ्टवेयर बाहेक अरू केही छँदै छैन नि तिमीले अब भनिहाल्यो अब किट भनेर नभन्नु त्यो किटहरू हुन्छ नि जुन सानो सानो ट्रान्जिस्टर क्यापेसिटरहरू तिनीहरू पनि के हो नि त हार्डवेयर त हुन् नि हो कि होइन तिनीहरूलाई चलाउनको लागि के हुन्छ त सफ्टवेयर जस्तो हामीले माथिबाट हेऱ्यो भने नि हाम्रो बडी के हो त हाम्रो ह्युम्यान के हो त एउटा बडी हो र एउटा सोल हो नि त्यस्तै हो कि यहाँनिर कम्प्युटर पनि एउटा हार्डवेयर हो एउटा सफ्टवेयर हो त्यो बाहेक केही पनि त छैन नि हेर अब यहाँनिर के हुन्छ त एउटा मैले भनिहालेँ यसले स्क्यान गर्छ कि यहाँनिर यसको स्टेटस हेर्छ के हेर्छ स्टेटस को हेर्छ एउटा हार्डवेयर लेभलको हेर्छ एउटा सफ्टवेयर लेभलको हेर्छ अब हार्डवेयरमा के हेर्न सक्छ यसले अब हेर्छ कि यहाँनिर के भएको छ भनेर यसले के हेर्छ त अब यसले यहाँनिर हार्डवेयर फल्ट भएको छैन यसले ब्याड सेक्टरहरू हेर्छ अब यसले के गर्छ त अर्को भनेको यहाँनिर इलेक्ट्रिसिटी यसबाट के गर्छ त रिप्लाई आइरहेको छैन सबै त्यो इलेक्ट्रिसिटीको हेल्पले नै चेक गर्ने हो कि ब्याड सेक्टरहरू जस्तै यसले इलेक्ट्रिसिटी पठायो उताबाट रिस्पोन्स आएन भने यसले के बुझ्छ त रिस्पोन्स आइरहेन उतातिरको केस हुनसक्छ त्यो हार्डवेयर ड्यामेज भएको हुनसक्छ भनेर एजुम चाहिँ गर्छ है यस्तो हुन्छ होइन अब सफ्टवेयरमा यहाँनिर के हेर्न सक्छ यहाँ भएको डाटा यहाँ जुन डाटा स्टोर छ नि यसले के हेर्न सक्छ त त्यो करप्ट भएको छ कि छैन त्यसमा के छ त करप्ट भएपछि यहाँनिर के हुन्छ त दुई तरिकाले करप्ट हुन्छ है एउटा कहिलेकाहीँ धेरै बेरसम्म स्टोर भएर नि हुनसक्छ होइन कहिलेकाहीँ धेरै बेर स्टोर भन्नाले जस्तो हाम्रो त्यो खिया लाग्ने खालको त होइन होइन तर के हुन्छ कहिलेकाहीँ हाम्रो खास के भन्छ हेत्तेरिका हेर न खास यो करप्ट हुनेको मेन रिजन चाहिँ मैले जहाँसम्म थाहा पाएको छु नि यो हाम्रो मेलेसियस प्रोग्रामहरूले गर्दाखेरि हुन्छ क्या मेलेसियस बुझ्यो अर्को भनेको धेरै एकछिन है तलतिर लेखिदिन्छु है हार्डवेयरको त बुझ्यो म सफ्टवेयरको लेखिदिन्छु है जस्तै यो हरेक सेक्टरमा नि हार्डवेयर र सफ्टवेयरकै फल्टहरू स्क्यान भइरहेको हुन्छ कि डिस्क स्क्यान डिस्कले त्यस्तै काम गर्ने हो हार्डवेयर र सफ्टवेयर छ नि यो दुइटा यो स्क्यान गर्छ कि हरेक ब्लक स्क्यान गर्छ र हरेक ब्लकमा चाहिँ त्यो सेम कुराहरू स्क्यान गरेर चेक गर्छ कि हार्डवेयर फल्ट छ कि सफ्टवेयर फल्ट छ बुझ्यो हार्डवेयर फल्ट छ भने के गर्छ त ब्याड सेक्टर छ भनेर यहाँ पत्ता लगाउँछ अब सफ्टवेयर फल्ट छ भने के हुन्छ त यहाँनिर त म अब कुरा गर्छु है र हरेक सेक्टरमा नि यहाँनिर जुन हरेक ब्लकमा नि एउटै कुराहरू चेक हुन्छ है जुन कुरा म्याच भयो त्यो कुराको चाहिँ इरर छ भनेर डिस्प्ले गर्छ है र सफ्टवेयरमा अब के चेक हुन्छ त मैले भनिहालेँ करप्सन छ कि छैन भनेर चेक हुन्छ के चेक हुन्छ त करप्सन भनेको के हो जुन यसको एकुरेसी छ नि डाटाको जुन पहिले अब एकुरेसी यहाँनिर ठ्याक्कै भनौँ यहाँनिर चाहिँ हाम्रो कन्सिस्टेन्सी भनेर मिल्छ क्या बुझ्यौ डाटा कन्सिस्टेन्ट भन्दाखेरि तिमीलाई अलिक गाह्रो हुन्छ होइन जस यति बुझ्नु डाटा करप्ट छ कि छैन भनेर चेक हुन्छ क्या यो करप्ट हुनको के छ त दुईवटा कारणहरू छन् है त्यो के हुनसक्छ त एउटा मेलेसियस अरू पनि धेरै कारणहरू छन् तर मैले जति थाहा पाएको छु त्यो भन्छु मेलेसियस प्रोग्राम यो भनेको के हुनसक्छ त भाइरस वर्म्स ट्रोजनहरू जति हुन्छ नि त्यो सबै कारणले त्यो सबैले के गरायो त एकछिन है मेलेसियस प्रोग्राममा के हुनसक्छ त भाइरस वर्म्स ट्रोजन्स अरू पनि धेरै कुराहरू छ होइन रुट किटहरू छन् होइन यिनीहरूले के गर्न सक्छन् त त्यो फाइललाई ड्यामेज गरे हुनसक्छ नै यिनीहरूले के गर्न सक्छन् त त्यो फाइललाई सफ्टवेयरलाई ड्यामेज गरे हुन सक्छन् होइन ड्यामेज पनि गर्न सक्छन् डिलिट पनि गर्न सक्छन् रिनेम पनि गर्न सक्छन् मोडिफाई पनि गर्न सक्छन् धेरै कुरा गर्न सक्छन् है मैले के गर्न सक्छन् मलाई थाहा नभने पनि धेरै टाइम लाग्छ होइन जस तिनीहरूले के गर्न सक्छन् त जुन यसको ओरिजिनल स्टेट हो नि वा ओरिजिनालिटी भन्छ कि एउटा फाइलको जुन यसको एउटा प्युरिटी हुन्छ नि त्यसबाट चाहिँ नभएर यसलाई अर्को टाइपमा चेन्ज गरिदिन्छ क्या बुझ्यो अर्को के कारणले हुन्छ भनेदेखि सेयरेबल भयो भने चाहिँ करप्ट हुन्छ क्या सेयरेबल अब सेयरेबल भनेको कस्तो हो रोक म अर्को कलरले लेख्छु ल कहाँ गयो हेत्तेरिका सेयरेबल भयो भने के हुन्छ जस्तै तिम्रो कुनै एउटा भिडियो छ होइन भिडियो नभनौँ जस एउटा तिम्रो के छ त यहाँनिर तिमीले एउटा डकुमेन्ट बनाएको छौ वर्डमा एउटा डिओसिएक्स जस्तै तिमीले के बनायो एउटा डकुमेन्ट बनायो त्यसको नाम के दियो त जस्तै असाइनमेन्ट एएसएस मात्र लेखे असाइनमेन्ट .डक्स तिमीले एउटा डकुमेन्ट बनायो होइन एउटा डकुमेन्ट बनायो त्यो तिमीले यहाँनिर के गर्यो त केही कुराहरू अब तिमीले टाइप गर्यो के अब हुन्छ नि आधी होमवर्क गर्यो सेभ गर्यो क्या अब तिमीले के गर्यो भनेदेखि अब एउटा तिमीसँग के छ त वर्ड 2010 छ अरू के छ त वर्ड 2016 2019 अब तिमीले के गर्यो भनेदेखि एकैचोटि तिनवटा अफिसबाट खोल्यो 10बाट नि त्यसैले हाल्यो
यहाँनिर 16 हो है यो 16बाट पनि त्यसै लेखाउल्यो र 19बाट पनि त्यसै लेखाउल्यो अब के हुन्छ एकछिन है ध्यान यति होस् है कति नजाओस् ध्यान ल अब 19बाट पनि यसै लेखाउल्यो अब यहाँनिर के फरक हुन्छ जस्तै 2010 मा तिमीले खोल्यो होइन त्यसले के गर्यो तिमीले एउटा नयाँ पिक्चर हाल्यो त्यहाँनिर अब 2016 मा के गर्यो त तिमीले त्यो पुरानो जुन एसाइनमेन्ट थियो नि त्यसबाट के गर्यो त आधी कुराहरू डिलिट गर्यो यहाँनिर तिमीले डिलिट गर्यो अब यहाँनिर के गर्यो त तिमीले पिक्चर एड गर्यो होइन 10 बाट यो चाहिँ एकैचोटि गरिरहेको छौ है तिमीले मैले यस्तो केस भने हो है यहाँनिर 19 बाट के गर्यो त तिमीले यसलाई अब यहाँनिर तिमीले के गर्यो त जस्तै यसलाई तिमीले मानु यसमा तिमीले के गर्यो त यसमा नि तिमीले मानु केही कुराहरू टेक्स्टहरू एड गर्यो के टेक्स्टहरू एड गर्यो अब के हुन्छ त तिनवटा फरक अफिसबाट एउटै डकुमेन्टलाई खोलिरहेको छ अब यसमा के हुन्छ त कुन सेभ गर्ने कुन कुरा डिलिट गर्ने भनेर उसलाई थाहै छैन के यस्तो सिचुएसन के हुन्छ त अब यो करप्ट भइदिन्छ के बुझ्यौ हो यसरी करप्ट भइरहेको हुन्छ कि सेरेबल हुँदाखेरि तिनवटै एप्लिकेसनले खोल्यो अब आफू अनुसारले चेन्ज गर्यो के बुझ्यो होइन त्यसले अब क्लोज गर्छौ नि अब कुन कुरा सेभ गरी कुन कुरा राख्ने अब कन्फ्युज हुन्छ कि त्यो फाइलमा एउटा बुझ्यौ हो यसरी चाहिँ करप्ट भइरहेको हुन्छ सेरेबल भएर अर्को चाहिँ मैले रोक है अर्को याद गर्न देऊ एकछिन है अर्को सफ्टवेयर करप्सन भएको भनेको अब के अरे क्लोज हुँदाखेरि हो है सोचिरह होला होइन यो हामीले क्लोज गर्दाखेरि चाहिँ कसरी करप्ट हुन्छ होइन जस्तो तिम्रो मानौँ एउटा डेस्कटप छ होइन तिमीले के छ भने डेस्कटपमा होइन मानौँ तिम्रो डेस्कटप छ होइन डेस्कटपमा कहाँ छ मोनिटरमा जोडिया है यतातिर कुनातिर चित्र बनाइरहेको छ त्यतातिर ध्यान दिनु है तिमीले के गर्छ यहाँनिर मानव एउटा डकुमेन्ट बनाइरहेको छौ टाइप गराएको छौ होइन मानव तिमीले के गर्यो त कन्ट्रोल एस थिचौ फेरि 1-2 मिनट टाइप गर्ने होइन तिमीले के गराएको छौ कन्ट्रोल एस थिचेकै छैनौ होइन अब के भयो त अचानक बत्ती गयो के अब बत्ती त गयो अब तिमीले जहाँसम्म कन्ट्रोल एस थिचायो नि त्यहाँसम्म मात्र सेभ हुन्छ के बाँकी कुरा कहाँ सेभ भइरहेको हुन्छ त बफरमा अब के हुन्छ त तिम्रो अचानक क्लोज भएको थियो के कसरी क्लोज भयो त तिमीले म्यानुअली गरे हो होइन बत्ती गएर क्लोज भयो अब यो के हुन्छ त तिमीले दोहोऱ्याएर खोल्यो भने नि दिस फाइल इज करप्ट भन्छ किन त्यो फोर्सफुली क्लोज भयो अब त्यसले बफरबाट भ्यालु लिन खोज्छ तर त्यो के हुन्छ त सक्सेस नै हुँदैन के हो यसरी फोर्सफुली क्लोज भयो भने है फोर्सफुली भन्नाले अनएक्सपेक्टेडली के हुन्छ नि कुनै नचाहिँदो इभेन्ट आएर चाहिँ क्लोज भयो कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ त विन्डोज ह्याङ भएर नि क्लोज हुन्छ कहिलेकाहीँ एप्लिकेसन ह्याङ भएर नि क्लोज हुन्छ हो त्यस्तो केसमा के हुन्छ त फोर्सफुली क्लोज भएर फाइल चाहिँ करप्ट हुन्छ है मैले चाहिँ जेनरली देखेको भनेको यो 3टा टाइपको हो होइन अरू पनि भयो मलाई इन्फर्म गर्नु होला होइन सायद अरू त छैन होला जस्तो लाग्छ मलाई होइन ल यति भयो होइन ए स्क्यान डिस्कमा थियो है हामी हो के गर्छ त डिस्कलाई स्क्यान गर्छ पहिला हार्डवेयर फल पत्ता लगाउँछ छैन भने के गर्छ त सफ्टवेयर फल पत्ता लगाउँछ त्यो भने के हो त करप्सन छ छैन पत्ता लगाउनु त्यसमा के चेक हुन्छ 3टा हुन्छ 1 2 3 ए भयो होइन ए फोर्सफुली क्लोज हो है ल ए यति भयो त ए दादा हो त तिमीहरू त्यही स्क्रिनसट हान्ने हो र ल पहिले हान्नु पर्थ्यो स्क्रिनसट मैले कति मेटिसकेँ ल अब अर्को हाम्रो के छ त यहाँनिर फ्र्यागमेन्टेसन एन्ड डिफ्र्यागमेन्टेसन केही त गाह्रो छैन त यस्तो सजिलो टपिक त म त ब्ल्याड ब्लुड सकाइदिन्छु त गाह्रो नै छैन नि के छ त हाम्रो ह्यान्डराइटिङ चाहिँ मेरो खराब छ होइन कन्सेप्ट चाहिँ डह्रो छ क्या फ्र्यागमेन्टेसन अरू के हो त डिफ्र्यागमेन्टेसन एकछिन है पानी खान फेरि मन लाग्यो त मलाई ल म ब्याक आएँ है पानी खाएर ल के छ त हाम्रो टपिक फ्र्यागमेन्टेसन एन्ड डिफ्र्यागमेन्टेसन यो चाहिँ म एकदम डिटेलमा कभर गर्छु है सबसे बढी काम लाग्ने हामीलाई यही हो है कहिलेकाहीँ हामीले अब विन्डोजमा नि डिफ्र्यागमेन्टेसन गरेर हुन्छौँ कसैले के भन्छ भनेदेखि डिफ्र्यागमेन्टेसन गर्दा कसैले के भन्छ भन्दाखेरि कसैले कम्प्युटर फास्ट हुन्छ कसैले स्लो हुन्छ भन्छन् होइन तर खास फास्ट र स्लो चाहिँ हुँदैन पहिला चाहिँ म कन्सेप्ट भन्छु र यहाँनिर यसले के इफेक्ट पार्छ त्यो पनि कुरा म कभर गर्छु है ल एकछिन हेरौँ त यता सुरुमा यहाँनिर के हुन्छ भनेदेखि फ्र्यागमेन्टेसन भनेको के हो पहिले बुझौँ है 1 नम्बर हामीले के बुझौँ फ्र्यागमेन्टेसन बुझ्यो भने डिफ्र्यागमेन्टेसन आफै बुझ्छौ है त्यस्तो केही गाह्रो छैन यता हेरौँ फ्र्यागमेन्टेसन बुझ्नु भन्दा एकछिन है ल फ्र्यागमेन्टेसनमा आएँ म
के पेन लेख्नै छोड्छ त यार मेरो पेन। हेत्तेरी कसले भाँच्दियो टुपी मेरो यार। हेत्तेरी ल फ्रेगमेन्टेसन होइन। फ्रेगमेन्टेसनले मैले अब ठ्याक्कै बुझाइदिन्छु होइन। त्यसको लागि हामीले के हेर्नुपर्छ त यहाँनिर रकमै एकछिन कुन कलर रातो कलर लियो मैले होइन। यहाँनिर फ्रेगमेन्टेसनले यो यति हटाइदियो त यति मात्र हेर न यति यति भनेको के हो त फ्रेगमेन्ट हो। फ्रेगमेन्ट भनेको के हो त टुक्रा हो नि ए टुक्रा हो नि। नेपाली पढ्न त आउँछ ह्यान्ड राइटिङ त त्यस्तै हो मेरो होइन भनिहाल्यो अघिदेखि। नेपाली त झन् बेकार पो भयो त टुक्रा हो। फ्रेगमेन्ट भनेको के हो त टुक्रा हो क्या बुझ्यो होइन। अब फ्रेगमेन्टेसन भनेको के हो हामीले के पढिरहेको छ अहिले कम्प्युटर हो। कम्प्युटरमा अब कम्प्युटरमा के हुन्छ त टुक्रा हुन्छ हुँदैन नि। तिमीले सोच्ला सर के अरे माउस त छुट्टै हुन्छ किबोर्डतिर छुट्टै हुन्छ हो त्यो टुक्रा मैले भन्न खोजेन। मैले यहाँनिर के को टुक्रा भन्न खोजे हो त हाम्रो जुन स्टोरेज डिभाइस हुन्छ नि स्टोरेज डिभाइस हो त्यहाँ भएको टुक्रालाई फ्रेगमेन्टेसन भने हो। अब तिमीले सोचिहाल्यो कि हार्ड डिस्क त एउटा सिङ्गल हुन्छ त्यहाँ त पार्ट छुट्टै हुन्न त्यसमा चाहिँ कसरी टुक्रा हुन्छ हो। मैले चाहिँ यहाँनिर कस्तो फ्रेगमेन्टेसनको कुरा गर्दैछु त लजिकल फिजिकल होइन है लजिकल ए लजिकल भनेको के हो जसलाई चाहिँ हामीले एनालाइसिस मात्र गर्न सक्छौँ जसलाई हामीले फिल मात्र गर्न सक्छौँ हेर्न सक्दैनौँ। त्यसलाई हामीले जस्तो माइन्डले म्यानिपुलेट गरेर एउटा के हुन्छ त सिमुलेसन मात्र गर्न सक्छौँ क्या माइन्डमा यस्तो हुन्छ भनेर जुन रियलमा एक्जिस्ट छ तर त्यसलाई के हुन्छ भने त हामीले हेर्न सक्दैनौँ क्या। त्यसलाई हामीले के गर्न सक्छौँ त फिल मात्र गर्न सक्छौँ त्यो भनेको लजिकल हो है। यहाँ हेर स्टोरेज डिभाइस लजिकल फ्रेगमेन्टेसन। तर लजिकल फ्रेगमेन्टेसन चाहिँ कसरी हुन्छ जस्तै तिम्रो यो हार्ड डिस्क भयो होइन मानौँ है ल अलिक फ्रेगमेन्टेसनले मात्र राखौँ न हाइलाइट गरेर होइन। जस्तै तिम्रो यो हार्ड डिस्क भयो होइन हार्ड डिस्कमा मेमोरी कार्ड बुझ्दा नि हुन्छ है। तर मैले यहाँ कम्प्युटरको कुरा गरेको छु त्यसबाट कम्प्युटरमा मेमोरी कार्ड त हाल्दैनौँ नि हामी त मोबाइलमा हाल्छौँ। अब हुन त उसमा नि हाल्न मिल्छ कम्प्युटरमा नि कार्ड हालेर वा माइक्रो एमएमसी भन्ने हुन्छ नि त्यो हालेर नि मिल्छ। तर मैले चाहिँ खास बुझाउनु खोजेको चाहिँ स्टोरेज डिभाइसमा चाहिँ कसरी फ्रेगमेन्टेसन हुन्छ। मेमोरी कार्डमा नि हुने उस्तै तरिकाले हो हार्ड डिस्कमा नि उस्तै तरिकाले हुन्छ पेन ड्राइभमा नि उस्तै तरिकाले हुन्छ सिडीमा नि उस्तै हुन्छ डिभिडीमा नि अरू थुप्रै कुरामा हुन्छ नि सबैमा उस्तै तरिकाले हुन्छ है। हुनसक्ला फिजिकल आर्किटेक्चर त्यसको फरक छ भन्नाले त्यसको जुन बनावट हुन्छ नि फिजिकल्ली त्यो फरक हुनसक्छ के। तर यसले जुन तरिकाले डाटा स्टोर गर्छ नि डाटा स्टोर गराउनु कसको हो त फाइल सिस्टमले गरेर हुन्छ नि म्यानेज हो। त्यो फाइल सिस्टमले चाहिँ कसरी फ्रेगमेन्टेसन गराउँछ नि त्यो कुरा चाहिँ म आज कभर गर्छु है। जस्तै यहाँनिर के छ त हार्ड डिस्क छ होइन। सबसे अगाडि के गर्छ त्यो हार्ड डिस्कलाई एक्सेस गर्नको लागि हामीले के युज गर्छौँ त फाइल सिस्टम केही पनि होइन क्या। जस्तै हामी बस पार्कहरूतिर गएको छौँ नि नेपालमा त त्यस्तो खासै देखिन तर ठुल्ठुलो विदेशहरूतिर हुन्छ क्या। जस्तै के राखेको हुन्छ भनेदेखि यो बस जाने यो साइड हो भनेर त्यहाँनिर ठ्याक्कै एउटा लिस्ट हुन्छ क्या भन्नाले जस्तै यहाँनिर म चित्रै बनाइदिन्छु त्यो भन्दा नि जस्तै यहाँनिर मान्नु तिमी यहाँनिर एउटा छ होइन यहाँनिर एउटा के छ तिमी यहाँनिर एउटा मान्छे छ यहाँनिर 5-6वटा बाटो छ क्या 5-6वटा बाटो छ हो। यो कहाँ जान्छ त पोखरा जान्छ यो काठमाडौँ जान्छ यो जनकपुर जान्छ यो बुटवल जान्छ यो कहाँ जान्छ झापा जान्छ होइन। अब उसले यहाँनिर यो जाने बाटो कसरी थाहा पाउँछ त के हुन्छ त यहाँनिर एउटा बोर्ड के हुन्छ त झुन्डा हुन्छ नि यो बाटो यता जान्छ यो यहाँ जाने बाटो यो हो। यो चाहिँ जस्तै यहाँनिर के हुन्छ त बोर्डमा पोखरा जाने बाटो काठमाडौँ जाने बाटो जनकपुर के हो त वीरगञ्ज जाने बाटो वा बुटवल जाने बाटो अर्को के हो त झापा जाने बाटो के हुन्छ त एउटा बोर्ड हुन्छ नि यहाँनिर झुन्डाको त्यसमा के हुन्छ त फर्स्ट बाटो यता जाने सेकेन्ड बाटो यहाँ जान्छ थर्ड बाटो यहाँ जाने भन्ने के हुन्छ त एउटा लिस्ट हुन्छ नि हो। फाइल सिस्टम भनेको नि सेम त्यस्तै हो क्या। फाइल सिस्टममा नि के हुन्छ त एउटा टेबल हुन्छ क्या। टेबलमा के हुन्छ त यहाँनिर एड्रेस हुन्छ यहाँनिर माथि एड्रेस लेखेको हुन्छ यहाँनिर लोकेसन भनेर त्यहाँ हुन्छ। यसमा के हुन्छ भनेदेखि तिम्रो जस्तै यहाँनिर यसो के हुन्छ यस्तै कोठा छुट्टा हुन्छ क्या लजिकल्ली है फिजिकल्ली भनेकै होइन लजिकल्लीको कुरा गरेको छ लजिकल्ली बुझ्ने है। लजिकल्ली भनेको आफ्नो दिमागमा हुन्छ नि मैले भन्नाले एनालाइसिस गर्ने क्या एनालाइसिस भन्नाले अनुभव गर्ने कि फिल गर्ने क्या सम्झिने चाहिँ यस्तो हुन्छ भनेर। किनभनेदेखि लजिकल कुराहरू हामीले हेर्न सक्दैनौँ के हामीले दिमागमा भिजुअलाइज मात्र गर्न सक्छौँ के बुझ्यो होइन। जस्तै यसरी छ होइन
जस केसको 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो 6 भयो 7 8 9 10 यसरी चाहिँ नम्बर दिए है यसरी नै नम्बर दिए हुन्छन् र यो बढ्दा बढ्दै 10 लाई चाहिँ जेनरली ए लेखिन्छ है ए बी सी डी ई एफ हुन्छ हैन 0 to 9 सम्म सेम लेखिन्छ 10 भयो भने चाहिँ ए लेखिन्छ के हो यसरी गर्दा गर्दै फेरि ए बी ए लास्टमा एफ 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 गरेर यस्तै लेखिरा हुन्छ है अहिले त्यतातिर धेरै डिपमा नजाम जस यसरी चाहिँ के हुन्छ त एउटा इन्डेक्सिङ गरे हुन्छ हैन अनि यसमा फाइल सिस्टमले के गर्छ भनेदेखि यो यहाँनिर यो एड्रेस 1 मा यसमा के राखेको छ भनेर ठ्याक्कै ल्याए जस्तै 1 मा के राखेको छु त पिक्चर राखेको छु 2 मा भिडियो राखेको छु 3 मा नि पिक्चर राखेको छु 4 मा इमेज राखेको छु भनेर के गर्छ त यसरी राखिरा हुन्छ हैन हो फाइल सिस्टमले के गर्छ भनेदेखि के कुरा हो नि कहाँ स्टोर गरेछ भने त्यसो के गरे हुन्छ त टेबल बनाउँछ के हो यसले के गरे हुन्छ त एउटा लजिकल टेबल बनाउँछ हैन र यसको काम के हो त लोकेट गर्छ के जस्तै मैले भनिहालेँ नि जस्तै जनकपुर जानु भरे कुन बाटो युज गर्ने हो त यो बाटो हो त्यस्तै हो तिमीलाई यो भिडियो चाहियो भने के हुन्छ त यति नम्बरमा जाऊ भनेर पठाउँछ यो जुन यो छ नि हार्ड डिस्कको सबै सीपीयू सँग कनेक्ट हुन्छ कि यहाँनिर रोक है जस्तै यहाँनिर अहिले म काट्छु है एकछिन जस्तै यहाँनिर छ नि यो लाइन यो सबै एउटा सानो लाइन अर्कै कलरले गरिदिन्छु है बुझ्न नि सजिलो बुझाउन नि सजिलो हैन ल यहाँनिर हुन्छ हैन यसरी कहाँ हुन्छ सबैतिरबाट आउँछ यहाँसम्मबाट आउँछ हैन यो कहाँ हुन्छ त र्याममा पहिले कनेक्ट हुन्छ र्यामबाट कहाँ हुन्छ सीपीयूमा कनेक्ट हुन्छ सीपीयू भन्दा अगाडि यहाँनिर क्याचे पनि हुन्छ है अलि धेरै देख्न ल बनाएपछि बनाइदिइहालौँ न यो र्याम हुन्छ हैन यहाँनिर ए खास हार्ड डिस्कबाट यहाँनिर सीपीयूमा आउँछ है यसरी आउँछ हाम्रो हैन हो सीपीयूमा यहाँनिर ठ्याक्कै यसको तलतिर क्याचे हुन्छ क्या सीपीयूमा के छ त यहाँ हेर न क्याचे छ हैन हो यसरी आइरा हुन्छ क्या बुझ्यो हैन यो चाहिँ मैले यस्तो बनाउनु कारण हेर अब काठमाडौँमा पढ्ने त सबैलाई आउँछ हैन जस्तै मैले यो चाहिँ गाउँको विद्यार्थीहरूले नि पढ्दाखेरि बुझोस् भनेर मैले यस्तो बनाइदिए है ल अब म अगाडि बढेँ हैन अब फ्र्यागमेन्टेसन चाहिँ कसरी हुन्छ भनेर म भन्छु हैन मैले चाहिँ लजिकली हो भनेर मात्र भनिरहेको छु है फिजिकलीको मैले यहाँ कुरै गरेको छैन ल फाइल सिस्टम के हो भनेर नि बुझ्यो हैन अब के हुन्छ भनेदेखि फ्र्यागमेन्टेसन जस्तो तिमीले के गर्यो त कुनै तिमीले फिल्म हाल्यो हैन यसले के गर्यो त मानौ यसमा भयो अब यसमा के गर्यो त भयो माने यसले के गर्यो त दुईटा ब्लक अकुपाई गर्यो के बुझ्यो मैले एनालगमा भनेको छु कति एमबी को कति जीबी को मैले के भने जस्तो एनालगमा के गर्यो त मैले यहाँनिर यो दुईटा ब्लक के गर्यो त यसले कभर गर्यो अरू के हाल्यो त तिमीले गीत हाल्यो गीत हाल्नेलाई के गर्यो त त्यसले यो कभर मात्र गर्यो कि यति बुझ्यो हैन र अब के हाल्यो त्यसले फेरि अर्को फिल्म हाल्यो हैन त्यति बेला के भयो भनेदेखि जेनरल हामी बढी भिडियो नै राख्छौँ हैन त्यसकारण मैले भिडियो र फोटोको मात्र कुरा गरेँ हैन तिमीले भिडियो राख्दाखेरि के गर्यो भनेदेखि मानौ यसलाई 3टा ब्लक चाहिन्छ र यसले स्टोर गर्दाखेरि के हुन्छ भनेदेखि जेनरली कन्टिन्युअस हुन्छ कि जस्तो तिमीले एउटा फिल्म हाल्यो नि यहाँ यो 3टीमा बस्छ कि तिमीले यसरी भन्न पाउँदैनौ यहाँ बसाउँछु बाँकी एउटा यहाँ बसाउँछु प्राय यसरी भन्न पाइन्न यो भनेको अर्कै यसको लागि फेरि डबल मेमोरी चाहिन्छ के त्यो तिमीले पछि बुझ्छौ हैन जस अहिले यति बुझ कि जस हामीले जति डाटाहरू पनि राख्छौ नि स्टोर गरेर त्यो कन्टिन्युअस नै हुनुपर्छ भन्ने चाहिँ छ के जस्तै यसको गरे हैन 3टा ब्लकले के गर्यो त अकुपाई गर्यो अर्को फिल्मले 3टा ब्लक अकुपाई गर्यो हैन यति अकुपाई गर्यो हैन अब रुक म अर्को कलर युज गरेँ रुक त रातो छ अब कुन गर्दा सजिलो हुन्छ हरियो भएको छैन हैन ल अब यहाँनिर हेर न अब तिमीलाई के गर्नु छ त एउटा अझ फिल्म हाल्नु छ त्यसको लागि कति चाहिन्छ त 3टा ब्लक चाहिन्छ कि 3टा ब्लक चाहिन्छ हैन अब गन कतिवटा फ्री छ एउटा फ्री छ दुईटा फ्री छ 3टा फ्री छ 4वटा फ्री छ अट्न त अट्छ नि तर यहाँनिर हेर न 4वटा ब्लक त फ्री छ तर के छ त कन्टिन्युअस छैन नि हेर न यो फर्स्ट छ सेकेन्डमा छैन हेर न यसमा नि छ त्यसको तल छ यहाँ हेर 2टा ब्लक छ एउटा दुईटा अर्को ब्लक खोज्दाखेरि छ त कन्टिन्युअस छैन हो यस्तो जुन ग्यापिङ देख्यो नि ग्यापिङ भनेको पल के यहाँनिर नि बिचमा यस्तो ग्यापिङ देख्यो ग्यापिङ हो यस्तो कुरालाई चाहिँ फ्र्यागमेन्टेसन भनिन्छ के अब फ्र्यागमेन्टेसनको बेफाइदा के हो त फ्र्यागमेन्ट भयो भने तिम्रो के हुन्छ त चाहिने जति स्पेस त छ तर के हुन्छ त त्यो स्टोर हुन सक्दैन किनभने त्यो स्पेसहरू के छ त कन्टिन्युअस फ्री छैनन् के बुझ्यो त्यसकारणले त्यो हाम्रो डाटाहरू स्टोर गर्न सक्दैनन् के जस्तो त्यसको लागि 3टा ब्लक चाहिन्थ्यो नि हेर न एउटा दुईटा 3टा 4वटा
चारवटा फ्री छ के, त्यो पनि स्टोर हुँदैन। किनभने यसले कन्टिन्युअस खोज्छ जुन भेटिँदैन। कहिलेकाहीँ हामीले मेमोरीमा कपी गर्छौँ नि, कपी त गर्छौँ के, जस्तै तिम्रो के हुन्छ त कहिलेकाहीँ 2GB फ्री देखाइरहेको हुन्छ, तर हामीले कहिलेकाहीँ 1500 MB को नि फिल्म कपी गर्दाखेरि हुँदैन। त्यो किन त 1500 MB फ्री त छ होइन, तर त्यो के छ त कन्टिन्युअस छैन। कन्टिन्युअस भन्नाले लाइन बाई लाइन यसरी खाली छैन के, त्यो के छ त बिचमा यस्तो छ, यहाँ भरिरहा, यहाँ खाली छ, यहाँ भरिरहा, यहाँ खाली छ, हो यसरी छ के। यसरी 500 500 500 गरेर के अरे यो 1000 GB के अरे 1000 MB भनेको यो 1 GB, यो 500 MB 500 MB यसरी खाली छ के। हो यसले के खोज्छ त कन्टिन्युअस खोज्छ के, अब कन्टिन्युअस भेट्दैन। त्यस कारणले के छ त फ्री त 2 GB छ, तर के छ त 1500 MB पनि अटिराखेन के। हो यस्तो प्रब्लम भनेको चाहिँ के हो त फ्र्यागमेन्टेसन हो क्या। डिफ्र्यागमेन्टेसन भनेको के हो त, यसको ठ्याक्कै सोल्युसन हो क्या। डिफ्र्यागमेन्टेसनले के गर्छ त जति पनि फ्र्यागमेन्टेसन छ नि त्यसले हटाउँछ। अब हटाउँछ कसरी हटाउँछ त, त्यसले के गर्छ भनेदेखि हाम्रो यो त्यसले के गर्छ भने हाम्रो यहाँ जति पनि डाटाहरू स्टोर गरेर नि त्यसलाई के गर्छ त रिस्टोर भन्नाले फेरि त मोबाइलको रिस्टोर भने होइन, यसले के गर्छ त फेरि जति पनि डाटाहरू छ नि त्यसलाई के गर्छन् त फेरि अर्को नयाँ लोकेसनमा राख्छन्, र जति पनि फ्री स्पेसहरू छ नि तिनलाई चाहिँ एकातिर गर्छन् के। जस्तै हामीले घरमा पिठो चाल्छौँ नि रोटी पकाउने बेला, त्यसमा के हुन्छ त राम्रो पिठो तल जान्छ, जति जो ढुङ्गा हुन्छ नि त्यो माथि बस्छ नि। हो यसमा नि त्यस्तै हुन्छ क्या, जति फ्री स्पेसहरू छ नि त्यो एकातिर गएर बस्छन् होइन, र जतिमा हाम्रो डाटा स्टोर भएको नि हो जस्तै कसरी हुन्छ भनेदेखि जस्तो मैले यसलाई रोक है, अहिले के छ त हेर नि स्टडी डिभाइस यहाँ के छ त दुईवटा ब्लक ल्याहा एउटा खाली छ, एउटा यहाँ ब्लक ल्याहा दुईवटा के अरे एउटा खाली छ, यहाँ हेर न 3टा ब्लक लिएको ह के छ त फेरि तल 2टा खाली छ। अब डिफ्र्यागमेन्टेसनले के गर्छ त डिफ्र्यागमेन्ट हो त्यो हामीले बुझ्नुपर्छ क्या। डिफ्र्यागमेन्टेसनले के गर्छ त अब यसलाई के गर्छ रिएरेन्ज गर्छ क्या। रिएरेन्ज कसरी गर्छ यता हेर, लेख्दै मान्दैन त हेर ल, यसले के गर्छ त फिल्म हो यी 2टा, अहिले 2टाले के गर्छ यहाँ राख्यो। अब यहाँनिर के छ त पहिला ब्लक बनाऊ, कतिवटा हात 10वटा 1 2 3 4 5 6 7 8 9 10 भयो होइन। म यतातिर गर्छु 1 2 3 4 5 6 7 8 9 ए 10 भनेको ए हो है, कम्प्युटरमा 10 लेखिन्न ए लेखिन्छ है, कम्प्युटरमा 10 लेख्नु भनेको अर्कै मिनिङ हुन्छ है। अब यसले के गर्छ त यहाँ यो 2टा नि यो 2टाले 2टा एन्ड राख्छ। अब के गर्छ त यहाँनिर फ्री छ नि, अब यसले यो ब्लकलाई इग्नोर गर्छ कि, अब के गर्छ तलको ब्लक हेर्छ, यसमा डाटा नि हो। अब यो ब्लकलाई के गर्छ त यहाँ स्टोर भएको डाटाले एक ब्लक के गर्छ यहाँ माथि सार्छ, अब यसले यहाँ राख्छ। अब फेरि यहाँ चेक गर्छ यहाँ केही छ छैन, अब तल आउँछ के गर्छ त 3टा ब्लक हेर्छ। हो अब 3टा ब्लक के गर्छ यो 3टा, अब यहाँनिर 3टा यसले रिजर्भ गरिन्छ 1 2 3टा, यदि रिजर्भ भयो नि अब यसले हेर न बाँकी के भयो त अब 4वटा कन्टिन्युअस आयो नि 1 2 रोक कलरै चेन्ज गरिदिन्छु नि म त हेर न पेनले धोका दिएको मलाई, पेनले धोका दिने नलेजले धोका दिँदैन क्या। कहाँ गयो ल रातै बनाइदिएँ मैले। अब हेर न अब के भयो त हेर न जति चाहिने डाटाहरू थियो नि त्यो के गयो त सबै माथि गयो क्या। हो जब म फ्री ब्लकहरू थियो नि 1 2 3 4वटा के भयो त तल आयो 1 2 3 4 हो 4वटा ब्लक तल आयो नि। अब के हुन्छ त अघिको यहाँ फिल्म थियो नि, फिल्म कति ब्लक चाहिने थियो 3टा ब्लक, अब के हुन्छ त यो हो अब यसले के गर्छ त्यो 3टा ब्लक लिन्छ क्या। हो अब अट्यो एउटा ब्लक के हुन्छ त खाली हो। यसरी डिफ्र्यागमेन्टेसनले के गर्छ त जति पनि स्टोर भएको छ नि त्यो जति पनि हाम्रो हार्ड डिस्कमा इन्स्टल भएको छ नि तिनीहरूलाई के गर्छ त रिएरेन्ज गर्छ कि, रिएरेन्ज गरेर के गर्छ त माथि लान्छ, र जति पनि फ्री स्पेस छ नि तिनीहरूलाई तल लान्छ के। हो अनि जति पनि त्यसपछि के हुन्छ भनेदेखि जति हाम्रो फ्री स्पेस छ नि त्यो चाहिँ पुरै कन्टिन्युअस भइदिन्छ के। अनि ठ्याक्क हाम्रो एक्चुअल स्पेस जति फ्री थियो नि त्यो पुरै हामीले युज गर्न सक्छौँ के। नत्र के भएको थियो यहाँनिर हेर न फ्री स्पेस त थियो तर के गर्थ्यो त हामीले पुरै एकदम अप्टिमाइज तरिकाले युज गर्न सक्दैन। 3टा ब्लक चाहियो भने के हुन्छ त यहाँनिर हामीले राख्न सक्दैनथ्यो, किनभनेदेखि कन्टिन्युअस थिएन के। हुन त एउटा ब्लक राखा भए हुन्थ्यो, तर अब के अरे एउटै साइजको हुन्छ भनेर जरुरी छ त छैन नि। ल यति भन्दै आजको भिडियो सघाउन चाहन्छु। भिडियो हेर्दाकोमा धन्यवाद है।